ज्ञानेन्द्र साईलाई तिमीहरूले 5 दिन प्रधानमन्त्री बनाएर देखाओ, 5 दिन प्रधानमन्त्री बनाएर देखाओ, अन्तर्राष्ट्रिय मञ्चमा गएर छ नि नरेन्द्र मोदी त केही होइन ज्ञानेन्द्र साईको अगाडि, त्यो चियावाला हो, बुझ्यौ नि, यो चियावाला हो, ज्ञानेन्द्र साई के हो, ज्ञानेन्द्र साईले त छ नि, ज्ञानेन्द्र साईले के देखाउँछन् त्यो प्रचण्डलाई, के देखाउँदैछन् सरकार, जनताको सरकार हो, तपाईँको बजेट जनताको हो भने खोइ जनता, कृषिको बजेट हो भने खोइ कृषि। ज्ञानेन्द्र साईले प्रचण्डको एकदमै विरोध गर्नुहुन्छ होइन, ज्ञानेन्द्र साईलाई प्रचण्डको ठाउँमा 5 दिनलाई 10 दिनलाई प्रधानमन्त्री बनायो भने के हुन्छ? अगर ज्ञानेन्द्र साईलाई यो देशको प्रधानमन्त्री उहाँलाई धेर होइन यो देशको प्रधानमन्त्री 5 दिन बनाइदियो भने म यति कुरा ग्यारेन्टी दिएर भन्छु, 6 दिनको दिन नरेन्द्र मोदी नि अमेरिकाको अन्तर्राष्ट्रिय मञ्चमा गएर यसले घुँडा टेकेर मलाई माफ दिनुहोस् भनेन भने तिमीहरूले मेरा मुखमा गुको च्याइदिँदा हुन्छ। यो त साह्रै अति गरिदिनु भयो, मलाई भैँसीमै चढाएको चाहिँ नबनाइदिनु न भन, हेर दौतरी चलेको थिएँ थुक क्या गिदी हो, यो कस्तो कस्तो कुरा भइराखेको छ। अब तिमीहरूको त्यहाँ एउटा सभासदले सोधे, हजुरले भुइँसित लिएर आउनुभयो नागरिकताका बोरा बोरा बुझाएर, अनि रागो चाहिँ खोइ वास्तविक त्यो तारा बरालले ककलले पनि यो सही कुरा सोधे, तारा बरालले सोधेको थियो यो कुरा, संसद भवनभित्र पनि सोधे नि त, तारा बरालले पनि बाहिर उठाउनु भयो, यो कुरा उठेको थियो, मात्रै ल्याएको त्यहाँ दुइटी चेलीबेटी बोल्दै थिए, त्यो कुरा ठिक हो नि त, भाले भएपछि पोथी हुनु पर्यो, पोथी भएपछि भाले हुनु पर्यो हो कि भन त, यसले मम्म खान ल्याएको, यहाँ सुन यता, अब यो अपराधीले भूत लिएर आयो त, भूत नलिएर आएको भए ल भुइँसीसँग उसले एउटा रागो लिएर आउँथ्यो, अर्थात् रागो मात्रै ल्याउँथ्यो, यहाँ सुन, अब त्यो दुध दिने यो थारो भैँसी होइन थियो, ती भैँसी दुध दुने भैँसी ती पन्जाब ब्याउने भैँसी पनि होला, ब्याउने भैँसी भन्छन् यार, ब्याउने भैँसी भन्छ, भैँसी भएपछि रागो हुनुपर्छ कि पर्दैन, त्यो कुरा हिजो सोध्दा 15 भैँसीमध्ये एउटा रागो पनि होला नि, छैन भनेको, हिजो त्यही प्रश्न गरियो त, अनि के भनेको छ, हेर न यहाँ संसद भवनभित्र आएर भुइँसी र रागोको कुरा आयो, हिजो सुन है दाजुभाइ, हिजो संसद भवनभित्र भुइँसी र रागोको कुरा आयो, इन्डियाबाट त्यही लिएर आएको रहेछ, सम्पूर्ण एभन मिडिया हेर्ने, यो एभन मिडियालाई खुब मन पराइदिनु भएको छ होइन, र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम मेरो तर्फबाट जमिनबाट नमस्कार छ। प्रचण्ड प्रधानमन्त्री भारत भ्रमण सकेर नेपाल आए, नेपाल आएपछि सुरुको दिन बैठक स्थगित भयो, दोस्रो दिन बैठक सुचारु भयो, हिजो मात्रै सुचारु भयो, तर हिजो मुर्रा भैँसी जुन थियो नि प्रचण्डले भारतबाट उपहार स्वरूप ल्याएको भैँसीको धेरै चर्चा भयो नि, मुर्रा भैँसीको के रहेछ वास्तविकता? अनि त तिमी अब तिमी त सिंहदरबारमा लाइभ खिचेर हाल्छौ होइन, हामीलाई देखाउँछौ होइन, तिमी एउटा कुरा भन त, संसद भवनमा अस्तिको दिन आएन, हजुर हिजो आयो, हिजो के कुरा भयो त संसद भवन? त्यो एकदमै कसैले रागा भन्थे, कसैले मुर्रा भैँसी भन्थे, बेजातीहरू एकदम चर्चा भयो नि भैँसीको, हिजो त दोहोरी ओलीको र प्रचण्डेको मात्रै थियो त्यो सबै कुरा, यो पुराना केसहरूलाई युवाहरूलाई थुम्थुम्याउन खोज्दैछन् क्या, जस्तो त्यो मानव तस्करमा जेल जाने उताबाट कि यो भुलाउन खोजेका हुन् जनतालाई, यो भुल्दैनन् सबैभन्दा राम्रो, भैँसी त ओलीको पालामा हारे रहेछ। म तपाईँलाई भन्छु सुन्नु, यो तपाईँहरूले अब यत्रो सोध्नु भयो, मैले भन्नुपर्छ सुन्नु, अब एकछिन मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो खालको तरिकाले हाँसेर देखाउँछु होइन, म सबैभन्दा ठुलो कुरा ठ्याक्कै मैले बिचमा हिजो त्यो संसदले मैले रोक्न चाहे ठ्याक्कै नेपाली जनताले भोट दिएर जिताएर भैँसाको चर्चा गर्न भैँसाको बारेमा वारपार गर्न पठाओ, यो त सबैभन्दा लभस्तरा हुन् क्या यी संसद भवनभित्र, सुन न यिनीहरूका गीती, त हिजो के कुरा भयो थाहा छ त्यहाँ संसद भवनभित्र, प्रधानमन्त्री अर्को देशमा प्रधानमन्त्री भएर आएको छ, सुन न भ्रमण, अब यो लाइनै बोल्न देऊ न, अनि भ्रमण गरेर आएको छ होइन, अनि भ्रमण गरेर आएर एयरपोर्टमै उपर खुट्टी लगाएर यस्तै तिमीहरू जम्मै मिडियाहरू गर पुरा, अब प्रधानमन्त्रीलाई त्यो अब उहाँबाट आएको संसद नेपालका सबै मिडिया उहीँ थियो अब एयरपोर्टमा, अब सबैभन्दा पहिला उसले के भन्नु थाहा छ, राम राम उज्जन त्यो महाकालको मन्दिरमा हेरेको त मेरी आमा 1 लाखको चाहिँ लाइन आउँदो रहेछ भन, सुन इन्डियाको प्रधानमन्त्रीको तारिफ गर झर्ने बित्तिकै नेपालका इन्टरभ्यू दिन गएका मिडियाका अगाडि, सुन्नु दाजुभाइहरू, यसलाई यो भातमारालाई शनिबारको दिन लगेर त्यो भुइँसी दिएर यसले पठायो, अब सुन अब यही भुइँसीमा पनि संसद भवनभित्र कुरा उठ्यो, कस्ता कुरा उठे, अनि भुइँसी त ल्यायो रागो चाहिँ खोइ भनेर प्रश्न पनि सोधे थिएँ, अब तिमीहरूको प्रधानमन्त्रीले के जवाब दियो, यो त साह्रै अति गरिदिनु भयो, मलाई भैँसीमै चढाएको चाहिँ नबनाइदिनु न भन, हेर दौतरी चलेको थिएँ थुक
का गिदी हो यो कस्तो कस्तो कुरा भइराखेको छ अब तिमीहरूको त्यहाँ एउटा सभासदले सोधे हजुरले भुइँसित लिएर आउनुभयो नागरिकताका बोरा बोरा बुझाएर अनि रागो चाहिँ खोइ वास्तविक त्यो तारा बरालले ककलले पनि यो सही कुरा सोधे तारा बरालले सोधेको थियो यो कुरा संसद भवनभित्र पनि सोधे नि त सभा तारा बरालले पनि बाहिर उठाउनु भएको यो कुरा उठेको थियो मात्रै ल्याएको त्यहाँ दुईटी चेलीबेटी बोल्दै थिए त्यो कुरा ठिक हो नि त भाले भएपछि पोथी हुनु पर्यो पोथी भएपछि भाले हुनु पर्यो हो कि भन त यसले मम खान ल्याएको यहाँ सुन यता अब यो अपराधीले भूत लिएर आयो त भूत नलिएर आएको भए ल भुइँसीसँग उसले एउटा रागो लिएर आउँथ्यो अर्थात् रागो मात्रै ल्याउँथ्यो यहाँ सुन अब त्यो दुध दिने हो थारो भैँसी होइन त्यो ती भैँसी दुध दिने भैँसी ती पन्जाब ब्याउने भैँसी पनि होला ब्याउने भैँसी भन्छन् यार ब्याउने भैँसी भन्छ भैँसी भएपछि रागो हुनुपर्छ कि पर्दैन त्यो कुरा हिजो सोध्दा 15 भैँसीमध्ये एउटा रागो पनि होला नि त छैन भनेको हिजो त्यही प्रश्न गरियो त अनि के भनेको छ हेर न यहाँ संसद भवनभित्र आएर भुइँसी र रागोको कुरा आयो हिजो सुनाए दाजुभाइ हिजो संसद भवनभित्र भुइँसी र रागोको कुरा आयो इन्डियाबाट त्यही लिएर आएको रहेछ आजका दिनसम्म के लिएर आयो भनेको छैन सुन यो त यो यसलाई गधामा चढाएर कुदाउने यहाँ सुन न होइन अलिक सभ्य भाषा प्रयोग फेरि आयो अर्को फेरि के भन्छ फेरि मिडिया कति गाली गरेको राजनीतिक भाषा प्रयोग तिमीलाई त कति गाँस्नु फेरि राजनीतिका राजनीतिक भनेको तिमीलाई थाहा छ राजनीतिक सुन यता राजनीतिक भनेको नि मिडिया हो तिमीलाई थाहा छैन राजनीतिक भनेको राष्ट्रिय नीतिलाई राजनीतिक भन्छ जो राष्ट्रियको लागि राजनीतिक गरेर जान्छ त्यसलाई राजनीतिक भन्छ तिमी यहाँ कुरा गर्छौ नेपाली जनताले भैँसी नै अघिको शब्दमा दह्रो गाली खान्छ अस्ति हिजोकोमा त्यति नै नेपाली जनताले भैँसी नदेखेकै हो र ओए नेपाली जनताले हाम्रा देशका भैँसीहरू सबै के मम बनाएर खाइसके यो कृषि प्रधान देश हो यो भैँसीको यो भैँसी ल्याएको होइन सनी ल्याएर टुना मुना लगाएर नरेन्द्र मोदी त काला जादु खेलाउँछ यसले का हामी व्हाइट खेलाउँछौँ ऊ ब्ल्याक खेलाउँछ जादु उसको तन्त्र मन्त्रै उल्टो छ हाम्रो सुल्टु हिन्दू धर्मको अलगै छ अब त्यो भैँसी शनिबारको दिन ए भैँसी भनेको त भूत पो हो त भैँसी लिएर आएपछि एयरपोर्टबाटै आमा नरेन्द्र मोदी महाकाल जुन टुनामुना लाग्यो नि त अब बौलायो त्यतैतिर कुदो यसले केही कुरै गर्दैन अब याद गर प्रचण्डले राजनीतिकबाट हात धोएर भाग्छ यो टुनामुनै लगाइदिइसक्यो प्रचण्डलाई भारत भ्रमण एकदमै डेन्जर भ्रमण छ महाकाल प्रचण्डको भारत एकदमै सफल भयो तिमीहरू सुन विश्वको सबैभन्दा तान्त्रिक विश्वका सबैभन्दा काला मसा नै इन्डियाले खेलाउँछ रवि सर प्रचण्डको यो वर्षको भारत भ्रमण यो पटकको भारत भ्रमण एकदमै सफल भयो अरे अनि उसको पो सफल भयो त भैँसी लिएर आयो फेरि हेर्न नेपाल भारतको जुन सम्झौ सम्बन्ध छ नि सुपर एट भनेर हाम्रो कुन सम्बन्ध छ त्यहाँको आरएसएसको मिडियामा हेऱ्यौ के भन्दैछ त्यो भारतसँग तपाईँ यसको के सम्बन्ध छ यो मुसलमान हो मोदी भनेको त्यहाँको आरएसएसले आज के भन्यो है मिडिया छिमेकी कोही रोटी बेटीका नाता नै ये कुछ नै ये तुम्हारे पास तुम्हारा नेपाल हाम्रा ये एउटा जिम्मेवारी व्यक्ति आरएसएस भनेको मजा हो आरएसएसको एउटा जिम्मेवारी पदमा बसेको एउटा चोर बौलाले म बारम्बार भन्दैछु आइज द लाइफमा भनेर यसले के भनौँ हामी त पब्लिक हो हामी न कुनै मिडिया हो न कुनै पार्टीको मान्छे हो हामीले त आफ्नो देशको लागि कुकुर मात्रै होइन यिनीहरूलाई गदा बनाएर गदाको मुख हालिदिएर गर्दा पनि हुन्छ उहाँ निल आर्मस्ट्रङलाई पनि हुन्छ उहाँ किङ जोङलाई पनि हुन्छ यो मोदी त हाम्रो लागि केही होइन यहाँ सुन यता र दोस्रो नम्बर कुरा तिमीहरूको प्रधानमन्त्रीले उसको लागि खुसी उही खुसी गरेर आयो अनि आएको भए भैँसीका कुरा हुन्थ्यो एक दिन स्थगित भोलिपल्ट भुइँसी आज प्रचण्ड नै छैन आज खप्तड जानुभएको छ खप्पर निकाल्न गएको त्यहाँ खप्तड राष्ट्रिय निकुञ्जमा खप्पर निकाल्न गएको खप्पर टुना मुना लगाएर कुरा नगर्नुहोस् न तिमीहरू सबैभन्दा पहिला आजदेखि यो प्रचण्डको कुरै नगर्नु यो चोर हो बौला हो यो कुकुर हो यो गधा हो यो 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 मानववाद यो मान्छे होइन यो फटा हो यसको कुरै नगर यो सेरे प्रचण्डे यी बौलाका कुरा होइन रवि लामी के भन्यो अब कति गाली खान्छौ मेरियामा तिमीले यहाँ सुन भाइ प्रचण्ड हिरो भन्छ अहिले नेपाली राजनीतिको त्यो युवरा शक्ति भन्छ ऊ जस्तै छ चेपागाडा हेरेर यी दुइटै चेपागाडा छन् यी चेपागाडाहरू अब ओए यो देश नै प्रचण्डको इसारामा चल्छ सेरे जिन्दगीमा टिको लाउँदैन थियो सेरे पशुपतिनाथ गयो है भाइ सेरेले जिन्दगीमा टिको लगाएको छ त्यो अङ्गार अनुहार चाउरी परेको पचन गर न त जन्तकरी गर न त जन्तको मजमा जाउ न त यसो गर न त उसो गर न त भन्छ हिजो त्यो काङ्ग्रेसको मिटिङ बस्दाखेरि उसलाई भनेको हाम्रो गगन थापालाई अब गगन थापाले यहाँ पुर्याए गगन थापा के मजाक छ कति वर्ष भयो गगन थापा यो पार्टीमा उभिएको
गिरिजाको लेभलदेखि आएको मान्छे गगन थापा भनेको हजुर ज्ञानेन्द्र साईले जुन निरन्तर संसदबाट जनताको आवाज उठाइरहेको छ पछिल्लो समय अनि कस्तो लाग्छ त अनि उहाँले के भनेर उठाउनु भएको छ यहाँ जनताको पक्षमा बोलिरहेको त जनताले चुनेर पठाएपछि उहाँ यही कुरा त म बारम्बार यही सोध उहाँहरूको भनाइ के हो भने जस्तो रवि लामी छाने ज्ञानेन्द्र साई रा जति पनि त्यहाँ युवा युवती छन् तोसीमा कार्की हाम्रा चेलीबेटीहरू जति पनि छन् राजसभा भन्दा पनि ज्ञानेन्द्र साईले उठाउँछ भन्छ नि जनताको मुद्दा ए ज्ञानेन्द्र साईले ज्ञानेन्द्र साई भनेको एउटा अगाडि बढ्दैको एउटा कमान्डर हो क्या उसलाई साथ दिने हामी हौ जनता पागल हो ज्ञानेन्द्र साईले एक्लै केही होइन ज्ञानेन्द्र साईले चाहिँ जनताको बोली त्यहाँ राख्नुपर्छ त्यहाँभित्र छिर्नु भनेर चाहिँ उहाँलाई पठाएको उहाँले बोल्नु भने करण से देउँदैन नि त त्यही त उहाँहरूले भन्दैछन् त हामीलाई जनताले पठाएको संसद जनताको तपाईँहरू अदालत भन्नुहुन्छ कानुन कहाँ छ तपाईँहरू कृषि प्रधान देश भन्नुहुन्छ बजेट कहाँ छ तपाईँहरूको बजेट भन्नुहुन्छ त्यो कागजमा लेखेर के गर्नुहुन्छ अगाडि ल्याएर अहिलेका युवाहरू गायककारदेखि सबै छन् राति अब पब्लिकलाई खुसी बनाइन्छन् दिउँसो देशको लागि गर्छन् भने उहाँहरूले त एउटा लिपि अगाडि चाहिँ एउटा तिमीहरूको मुलुकी एन ल्याएर तेर्स्याइसकेपछि अब बोल्ने बाटो भयो त्यही भएर बेजत भएर मुख नदिएर हिजो तिमीहरूले हेरेनौ प्रचण्डलाई के भन्नु पहिला एउटा हाम्रो पखै भट्टराईले योगेश भट्टराई योगेश दाईले के भने ए के भयो के रहेछ पार्टीभित्र देख्दैछौ नि तिमीहरू काङ्ग्रेसमा के रहेछ गगन दाईले कुरा खोल्दैछन् त विप्लवले पहिले खोलेको हो त अब हामीलाई प्रुफ के चाहियो अब गर्दन पक्रेर हाल्ने हो अब जनताले के उठाउँदैछन् कुरा थाहा छ यहाँ अर्को खतरा युवालाई युवा नेतालाई भइसक्यो अब रवि लामी छाने सहित ज्ञानेन्द्र साईलाई के मेरो टिकटकमा त्यसरी नै मेसेज पठाउँछन् हामीले तपाईँहरूलाई यो 100 वर्षदेखि बोलेको कुरा बोल्न पठाएको होइन गर्दन पक्रेर रोडमा निकाल्नु भन्दैछन् अब यिनीहरूले दुई मैले बारम्बार भन्दैछ नि निकाल्छन् भनेर अब निकाल्नेवाला छन् किन उनीहरूका पछाडि 3 करोड जनता छन् यहाँ कुनै पार्टीको कुरा छैन राष्ट्रियको कुरा छ आज प्रचण्ड यता आएको छैन इन्डियाको न्युज हेर त अमेरिकासँग झगडा हुन्छ नेपालकै नाम आउँछ चाइनासँग झगडा गर्छ नेपालकै नाम आउँछ पाकिस्तानसँग झगडा गर्छ नेपालकै यसको मोदीको बाबुको देश हो यो U23 हामी 80 आज ठ्याक्कै ज्ञानेन्द्र साईले फेरि अर्थमन्त्रीलाई अगाडि थर्काए भने थर्काउने बित्तिकै रवि लामी छानेलाई ओलीलाई बोलायो आज मिटिङ थियो त अघि दिउँछु हेर त यहाँ के हुँदै के भने ज्ञानेन्द्र नराम्रो कुरा बोल्यो त 100 वर्षदेखि तिमीहरूको यही हुँदैछ 10 अरब तिमीहरूले ल्यायो भने 2 अरब ऋण देखाइदिन्छौ हँ खोइ जनताको पैसा खोइ जनताका नेता त उसले गलत सोचे गलत सोधे तपाईँले कस्तो लाग्छ कस्तो लाग्छ 3 करोडलाई ठिक लागेछ मलाई 3 करोड 3 अरबलाई ठिक लाग्यो त मलाई सोध्छ उसले म त ज्ञानेन्द्र साईको विरोध होइन युवाको विरोध यति घुसाइन्छु म ज्ञानेन्द्र साई नेपाली जनताको मनमुटुमा मनमुटुमा यिनीहरू त बसिसके अब छाप हटाउनेवाला छैन अब यहाँ सुन अब पैसामा पृथ्वीनारायण शाहको फोटो हुन्छ बुझ्यौ नि तिमीहरूले अनि यहाँ गौतम बुद्ध जन्मेको ठाउँ हो यहाँ गौतम बुद्धको हुन्छ तर गौतम बुद्ध उता लुम्बिनी भारतको भन्छ अनि हो तिमीहरूको चोर अनि कसको रहेछ त प्रधानमन्त्री अखण्ड भारतमा छिरेर आयो चोर बहुला लवस्तर हो प्रचण्डे सेरे उसकी बुढी हो 4 जना खप्पै छिरेर आयो है यो लवस्तर हो तिमीहरूको राष्ट्रपति हेर न प्याउसो अलिक उता लैजाऊ न क्यामेरामा स्टाइल देखाइन्छ टुडी खेलमा आएको कसरी आएको थियो मेरियामा पितृ पढेका जुका तँलाई के जरुरत थियो त्यो साइन गर्ने त्यही साइन राजाले गरेनन् त्यही साइन महाराजाले गरेनन् तिनै राजाका जुत्ता पालिस गर्थिस् रामचन्द्रे सेरे प्रचण्डे यी सबै चुतिए तिनै राजाका जुत्ता पालिस गर्थे भाइ हामी जन्मेका थिएनौँ भने तिनै चिजले नगरेर विद्यादेवी भण्डारीले पनि नगरे यो लवस्तर को जनता र संविधानभन्दा माथि ओभरटेकेर बस्ने विषयमा हिजो त्यत्रो खारेज भइसक्यो सर्वोच्चमा खारेज भइसक्यो भनेको यो बौलाले के जवाब दिने अनि अर्को एउटा पिए बोल्दै थियो यो चोरको पिए कुन चाहिँ चोर हो प्याउसो यता र उता बोल्दै यी प्याउसाहरू बर्बाद भइसके खरानी यी दलेका दले त अब खरानी हुनेवाला छ 2 दलै छन् यहाँ त्यत्रो 7 घन्टा मिटिङ बस्यो कहाँ मिटिङ बस्यो हिजो भुइँसीको अब हिजोको कुरा हेर हिजोको मिटिङ तिमीहरूको अस्तिको दिन खारेज हिजोको मिटिङ सुन सबैभन्दा पहिला कसले निकालेको कुरा थाहा छ तिमीहरूलाई यो भुइँसीको प्रधानमन्त्री आफैले निकाल्नु भयो हेर अनि अब मैले के भन्नु जाने बित्तिकै सबै कुरा ठिक हो तर यो संसद भवनभित्रबाट यो भैँसीमै चढाएको फोटो चाहिँ नपठाइदिए हुन्थ्यो भैँसीमै चाहिँ चढेर आएको थिइनँ यो 7 वर्षदेखि भएको घटना थियो अब यो पालोमा लिएर आएँ भनेर भनौँ प्रचण्ड लिएर उता योगेश भट्टराईले के भनिदिए त्यही कुरालाई जवाब दिए त्यही कुरामा के निस्क्यो यो जवाब फर्काओ भने रवि लामी छाने उठेर के भन्नुभयो त तपाईँले भुइँसीको कुरा निकाल्नु भएको हामी त देशको लिपुलेख काला पानी तपाईँको यी सबै संसारै दिएर पठाएको तपाईँ आएर मलाई भैँसीमा चढाएको फोटो हालिदिए भन्नुभयो भैँसीमा किन सुनै सुन लगाएको पनि हालिदिएको थियो त फोटो
भैँसीको मात्रै हो र केपिओलीको हाले हाले सबैको हाले भोलि अनि सबैको हाले केपी ओलीले पनि त्यो कुरा मतलबै छैन उसलाई ऊ त राजनीति गरेका ऊ साम दाम दण्डभेदमा बसेर राष्ट्रिय घाती काम गर्दैन ओलीले बुझ्यौ नि तिमीहरूले भनेपछि देशभक्ति नेता ओली मात्रै हो ओली नै हो देशभक्ति नेता मेरो लागि किन मान्छे राक्षस भए पनि एउटा देशको लागि राम्रो काम गरिदिने मान्छे ठुलो आज त्यही ओली टार्गेट भएन इन्डियाबाट आज बार बार ओलीलाई एकतिर राखेर प्रधानमन्त्रीलाई अगाडि राखेर अरे नेपालकै लोक त साला रोजीरोटी कमाने के लिए तेरा बापका भी त साले गुन्डे इधर आए है हाम दो है त तू चार है भनेपछि केपी ओली भारतसँग डराउँदैन अनि हामी किन राष्ट्रभक्ति नेता मात्रै केपी ओली मात्रै ए सुन आज म तिमीहरूलाई भन्दैछु यहाँ सुन हाम्रो देश नेपाललाई इन्डिया होइन कुनै पनि विश्वको कुनै पनि देशले छुनु भनेको खरानी हुनु हो यहाँ सुन नेपालसँग कसैले नि गर्न सक्दैन सक्दै सक्दैन यो देशै त्यस्तो छ विश्वको एउटै राष्ट्रिय छ जसको एउटै डेट छ 2080 साल जो गीतादेखि सुरु भएको छ अनि यो धोती मोदी यो मोदी गोदी यसका मिडिया यी चोर डाँकाहरू उसको हाम्रा नेपाली नेपालको तराईको सिमाना त बिस्तारो कब्जा गरिसक्यो कब्जा गर्दा यसको बाउको टाउको उहाँ तिमीहरूको ऊ हाम्रो के अरे स्वागत नेपालले सबै गरेर दर्ता गरेर अन्तर्राष्ट्रिय मञ्चमा अब गइसकिरहेछ अनि त्यो आरएसएस बौलाइराखेको छ लिपि भएपछि डकुमेन्ट भएपछि अदालतको कुरा मान्नुपर्छ तिमीहरूलाई थाहा छ त बङ्गलादेश जानलाई लिपिले लिम्बुया धुरा बेचिसक्यो अनि यो चोरको डाँकाको हो झापा हाम्रो पो हो त यो चोरको हो बङ्गलादेशलाई देश साटेर आयो हेर त होइन भन्छ फेरि फ्याँ परेर मिडियाको अगाडि तिमीहरू मोदी र इन्डी यिनीहरूको लाइभ देखाउँदाखेरि यसले बोलेको हो कि होइन बङ्गलादेशसँग हामी यो गर्दाखेरि हुन्छ भनेर भनेको हो कि होइन मैले यो कुरै निकालेको छुइनँ भनौँ यो चोरले यो हाम्रो कसरी हुन्छ त्यस्तो समस्या भूकम्प गइरहेछ नाका गम्ती गरिदिएको होइन यो मोदीले यी चोरहरूले बुझ्नु पर्दैन यो कुरा त्यतिखेरदेखि मैले बुझेको हो ओ यो नेपाली जनताको प्रधानमन्त्री गएको हो भनेको त्यहाँ संसद भवनभित्र तिमीहरूका नेताहरूले बोल्या त चोर होस् डाका होस् लवस्तर आऊ तिमीहरू मानव तस्कर आऊ सबै लिपि अनुसार त्यो मुलुकी अनुसार देखाएपछि यिनीहरू यहाँ किन बसेका थिए ताराबाट लवस्तराहरू ए यिनीहरूका घरमा बुढीहरूले कराउँदैनन् हाम्रो त मार्छन् त यार छोराछोरीहरूले नेपाल बन्नलाई अब के गर्नुपर्छ अब नेपाल बन्नलाई के भन्नुहुन्छ ऊ आइसके ज्ञानेन्द्र साई बालेन हर्क साम्पाङ रवि लामी छाने ऊ ज्ञानेन्द्र साई ऊ हेर गगन थापा राष्ट्रियवादी काङ्ग्रेस चाहियो भन्न थालिसके अब राजा ल्याएर राख्छन् होला अब म त बोल्ने मात्रै म त गौतम बुद्धले पनि बोलेरै संसारमा ज्ञान फैलाएको मेरो काम ज्ञान फैलाउने हो प्रचण्डको ठाउँमा ज्ञानेन्द्र साई भइदिएको सबैको देश हो भने राम्रो सोच होइन भने तिमीहरू सबै जेसुकै गर्छौ गर म त एक्लै लड्ने हो मेरो देशमा हिँड्ने हो मलाई डिस्टर्ब नगर ढुङ्गाले दिएर टाउको फुटाइदिन्छु नाना पाटेकरको डाइलग सुन तिमीहरू गिरो त गिरो उस झरना कि तर गिरो भन्ने एउटा डाइलग सुनाइन्छु अहिले फेरि अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ प्रचण्डको फेरि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ कसरी छ प्रधानमन्त्री प्रचण्डे भनेको तपाईँको होइन तिम्रो कसरी हो हाम्रो त अनि कसरी हो त खोइ मलाई तिम्रो हो भने मलाई त्यो भन न त इन्डिया गएर 3 दिन भयो के लिएर आयो भने तिमी भुइँसी लिएर आयो नेपाल भारतको सम्बन्ध एकदम समदुर गरेर आयो के गर त सम्बन्ध समुर नेपाल भारतको अखण्ड भारतमा छिरेर आएपछि नेपाल दिएर आएन नेपाल भारतको अब नेपालको नाम बेचेर आएपछि कसरी सुमधुर कहानी हुन्छ यहाँ स्त्री अखण्ड तपाईँले हिजो त्यत्रो दिनभरि भनेको सुन्नु भएन दिनभरि तिनै भैँसीका कुरा भएका होइनन् राँगो खोइ भन्थे कसैले अब दुध दिँदैन भन्दै थिए कसैले यो थारो भैँसी हो भन्दै थिए कसैले यो भूत लिएर आयो भन्दै थिए कसैले खोइ पाडोची भन्दै थिए कसैले कति किलो दुध दिन्छ भन्दै थिए प्रधानमन्त्री मलाई भुइँसीमै चढाएको चाहिँ फोटो नहालिदियाओ न भन्दै थियो ओली मैले सानैमा भुइँसी चढेको मेरा देशमा छैन र भुइँसी त्यहाँबाट ल्याएको भन्दै थियो अब हामी सबैले गल्ती गरेको हो भन्दैछन् मान्छे पनि बेचेको हो भन्दैछन् कालापानी पनि ए कालापानीको हिस्ट्री थाहा छ कालापानीको थाहा छ यो विश्व समेटिएको हिस्ट्री छ कालापानीमा त्यो मजाक छ बलभद्र कुबेर खोइ किन यिनीहरू इतिहासमा पढाउँछन् त हामीलाई हँ कालापानीको मतलब के हो सुगौली सन्धिमा घुमायो नि त धेरै कसरी सुगौली सन्धिमा घुमाउँछ भनेको त्यो लिजमा दिएको चिज हो लिजमा दिन मिल्छ देशलाई भनेपछि भारतलाई भाडामा दिए हो भाडामा दिएको त हो त कस्तो तिमीहरू कुरा बुझ न यार जे गर्न मिल्छ क्या देशलाई भाडामा दिन मिल्छ लिजमा दिन मिल्छ कन्ट्याक्टमा दिन मिल्छ तर आफ्नो गभर्मेन्टको रुल्समा अब राजाले दिए भन्छन् राजाले किन दिएका थिए राजाले लान दिएका थिएनन् नि त्यतिखेर ल ठ्याक्कै रवि सर हावा कुरा बोल्दै हिँड्नु हुँदैन क्या सुन्नुहोस् विश्व एउटा कुरा भन न यसरी कुरा नटार न मिडिया इन्डिया र पाकिस्तानको मुसलमान र हिन्दुस्तानको त्यत्रो युद्ध हुँदाखेरि डाक्टर अब्दुल कलामलाई ल्याएर राष्ट्रपति बनाइदियो इन्डियाले ल हेर त प्रधानमन्त्री प्रचण्डको ठाउँमा ज्ञानेन्द्र साई भए के हुन्थ्यो ज्ञानेन्द्र साईलाई मैले ढाँटेको होइन होइन ज्ञानेन्द्र साई 5 दिन प्रधानमन्त्री 5 दिन मात्रै यो देशको प्रधानमन्त्री भयो भने होइन 6 दिनको दिन इन्डिया खुट्टा ढोक्न आउँछ
हामीलाई यहाँको भन्दा पनि विदेशको कुरा छ भाइ अहिले के भन्नु फेरि भन्नु 5 दिन प्रधानमन्त्री भयो भने 6 दिनको दिन खुट्टा डोग्न आउँछ ज्ञानेन्द्र साई अ 5 दिन प्रधानमन्त्री भयो भने 6 दिनको दिन यो अमेरिका जान्छ माफ माग्नलाई किन ज्ञानेन्द्र साई त उ रेडी तिमीलाई थाहा छ कि छैन अदालतले चाहिँ यो कुरालाई दिइसक्यो एउटा डकुमेन्ट बनेर अन्तर्राष्ट्रिय मञ्चमा जाँदै छ त फाइल यही फाइल लिनको लागि हामी युवा आउँ भन्दै गाउँ उहाँ गएर हामी त्यो टक गर्नु पर्यो हाम्रो हिस्ट्रीलाई एकदम विद त्यहाँ त मजा गर्न पाइँदैन विधि पुरी ज्ञानेन्द्र साई कसरी विधि पुर्याएर त्यहाँ कुनै व्यक्तिले त्यसरी ज्ञानेन्द्र साईको जस्तो लिपि र बुद्धि लगाएर के केमा पक्रेको छ ज्ञानेन्द्र साईले घटक घटक पारिदिएको छ रविले पनि सकिया छैन सकिया छ होइन यस्तो हुन्छ तिमीहरूले फेरि रविले सके रविले आफ्नो ठाउँबाट गर्छ उसँग ज्ञानेन्द्र साईसँग यो ज्ञान भयो भने सबै अब म एक सेकेन्ड मलाई त्यो आउँदैन मैले देश चलाउँदाखेरि त मेरा पछाडि काम गर्ने हुन्छ त्यस्तो नगर न यार ओली पनि त 6 क्लास पढेको हो नि कुन चाहिँ नेताले तिम्रो धेरै पढेको छ रवि लामिछाने यिनीहरू त हिटलर हुने ऊ बालनले पिएचडीको सर्टिफिकेट सबै पढे लेखेका युवा छन् तर ज्ञानेन्द्र साईको चाहिँ के छ भने यहाँ सुने फेरि ज्ञानेन्द्र साईको कुरा सोधेपछि उसको एक दुईवटा कुरा सुन फेरि बिचमा नकाट ज्ञानेन्द्र साईले चाहिँ कस्तो गरेको छ भन्छु भने विधि र विधान यहाँ सुन विधि र विधानको मुलुक हो यो उहाँले के भन्नुभएको छ भने विधि र विधान लिएर आएको छु म यो विधि र विधानलाई अगर तिमीहरू खारेज गर्न चाहन्छौ भने 3 करोड जनतालाई तिमीले बेचिसकेका छौ प्रचण्ड भनेर उहाँले विधि र विधानको किताब अगाडि राखेर भनिसक्नु भएको छ उहाँले हेर ती बुँदा बुँदा पक्रिनुहुन्छ उहाँले प्रत्येक बुँदालाई यो कानुन छ भन्नुहुन्छ उहाँले के भन्नुभयो ज्ञानेन्द्र साईले बजेट छुट्याउँछौ कहाँ छ बजेट कृषिलाई छुट्याउँछौ कहाँ छ कृषि स्कुललाई छुट्याउँछौ कहाँ छ स्कुल जनतालाई छुट्याउँछौ कहाँ छ जनता अनि तिमीहरू 40 अरबको तिमीहरू बजेट लिएर आयो भने 2 खरब चाहिँ तिमीहरूको किन ऋण हुन्छ यो देशमा ऋण है नेपालमा ऋण कृषि प्रधान देश टुरिज्म देश यहाँ बाटो बनाउँदा मात्रै प्रत्येक नेपालीले 5 लाख कमाउँछ महिनाको अनि ज्ञानेन्द्र साई रवि लामिछाने हाम्रा राजेन्द्र यी सबै युवा चाहिँ कस्तो आए भन्छौ भने खतरनाक विषादी आए यिनीहरू त भाइ देश बनाउन आएका हुन् क्या यसलाई भन्छ राजनीतिक भनेकै राष्ट्रिय नीति हो राष्ट्रिय नीति गर्ने मान्छे राष्ट्रियको नीति बोक्ने मान्छेले मात्रै राजनीति गर्छ राजनीति गर्ने मान्छे चाहिँ अहिले पुगे क्या अनि यी जुका यी विदेशीका दलाल यी त अर्काका हुन् हाम्रा गोठाला होइन नि त्यो हिसाबले गर्दा गाह्रो भयो र म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीलाई बिन्ती मान्छु यो एभन मिडियाले 6 कुरा काटेको छ है मेरो